हेलो साथीहरू, मेरो नाम हो कृष्णदेव थापा र तपाईँ हेर्दै हुनुहुन्छ डिजिटल दिमाग। आज हामीले फोटोसप सिरिजको क्लास नम्बर 11 लिएर आएका छौँ। आज हेर्दैछौँ लेयर मास्किङ। लेयर मास्क के हो र यसले कसरी उपयोग हुन्छ हाम्रो कामहरूमा, यसले के सहयोग गर्छ त? आउनुहोस् फोटोसपमा हेरौँ। मैले एउटा इमेज ल्याएर यहाँ राखेको छु। यो इमेजबाट मलाई के गर्नु छ भन्दाखेरि यो जुन पिलेट छ यसलाई मात्रै सिलेक्ट गरेर अर्को लेयरमा लानु छ अथवा यसको ब्याकग्राउन्डहरू चेन्ज गर्नु छ। यसको लागि हामीले सिम्पली इरेजर टुलबाट नि गर्न सक्छौँ। यसरी इरेजर टुलबाट गर्दाखेरि के हुन्छ भन्दाखेरि यसको प्रपर रेसियोमा यो इरेज नहुने हैन। अब यसलाई फेरि रिडु गर्नको लागि हामीले फेरि कन्ट्रोल जेड नै गर्नुपर्ने, अनि सेभ गरिसकेपछि यसलाई फेरि परिवर्तन गर्न नसक्ने कारणले गर्दाखेरि हामीले लेयर मास्कको युज गर्छौँ। लेयर मास्कको युज गरेर हामीले यसको ब्याकग्राउन्ड हटाउन अथवा अरू भागहरू हटाउनको लागि एकदम सजिलो हुन्छ। लेयर मास्क जस्तो लेयर प्यानलको यहाँनिर हुन्छ लेयर मास्क। यहाँ क्लिक गरिसकेपछि यस्तो खालको व्हाइट के आउँछ, थम्बनेल। यो इमेजको थम्बनेल भयो, यहाँ व्हाइट थम्बनेल, नयाँ खाली ब्ल्याङ्क थम्बनेल। र हामीले यहाँ के गर्न सक्छौँ भने यसमा दुईवटा कलरको एकदम युज हुन्छ, ब्ल्याक एन्ड व्हाइटको। जस्तो हामीले यहाँ ब्ल्याक भनेको अँध्यारो कलर भयो, अँध्यारो। जस्तो यो मान्नुहोस् कि जस्तो यो भागमा हामीले अँध्यारो गरायौँ भने के हुन्छ, त्यो देखिँदैन। जस्तो उज्यालो गरायौँ भने देखिन्छ। सेतो भनेको लाइट उज्यालो भयो, ब्ल्याक भनेको अँध्यारो भयो। हामीले यो मास्कमा जस्तो यो ब्ल्याक एन्ड व्हाइट कलर भयो, यहाँ यसमा नि ब्रस टुलको युज हुन्छ। यहाँ ब्रस गर्दै यसरी गयौँ भने के भयो, यो भाग मेटिँदै गएर ट्रान्सपेरेन्ट बन्दै गयो। यसरी ट्रान्सपेरेन्ट बनिसकेपछि यहाँ के देखिन्छ, यो कालो देखिन्छ अँध्यारो भाग। जस्तो यसरी यसरी पनि यसरी गयो हैन। जस्तो अब यसलाई हामीले यो फोरग्राउन्ड कलर व्हाइट गरेर फेरि यहाँ ब्रस गर्दै गयो भने यो भागभरि के हुन्छ, फेरि देखिन थाल्छ, फेरि पुरानै इमेजको स्ट्रक्चरमा आउँछ। यसरी यसको सहायताले हामीले राम्रोसँग हामीले के गर्न सक्छौँ, यसलाई सिलेक्ट गरेर यसलाई निकाल्न सक्छौँ हैन। जस्तो अब यसको अलिकति साइज घटाउँ र हार्डनेस पनि अलिकति कम गरौँ हैन। अब यसमा के गरौँ, यसरी ब्ल्याक फोरग्राउन्ड कलर ब्ल्याक गरौँ। यसरी यसलाई अलिकति जुम गरेर गर्न सकियो हैन। अब यहाँनिर जुन छ यो अलिकति भित्र आयो, यो ब्रस गर्दाखेरि यसलाई के गर्ने, फेरि व्हाइट गराउने फोरग्राउन्ड कलर, यसरी यहाँ बिस्तारै र यति गरिसकेपछि हामीले यसलाई के गर्न सक्छौँ भन्दा जस्तो यसमा एउटा सोलिड कलर ल्याउँ। जस्तो यो एउटा कलर ल्याउँ, यो कलरलाई यो लेयरभन्दा तल राखौँ। जस्तो अब यस ठाउँमा नमेटेको भागहरू यसरी देखिन्छ। यसरी के हुन्छ भन्दाखेरि यो नमेटेको भागहरू देखिँदाखेरि हामीलाई एकदम सजिलो हुन्छ। अब हामीले यसलाई अब कुन भागमा अलिकति बाँकी रहेको छ त्यस्तो भागहरूलाई एकदम राम्रोसँग मिलाउन सकियो हैन। यसरी अब यहाँनिर बढी यहाँनिर अलिकति मिलेको छैन, यसलाई फेरि व्हाइट कलर चेन्ज गरेर यसरी मिलाउन सकियो हैन। यसरी अब यसलाई जहाँ पनि सार्न सकिन्छ। अब यसरी हेर्दाखेरि अब किन छेउमा रह्यो, अब यस्तो ठाउँलाई भेट्न सकियो यसरी।
र यो अरू ठाउँमा कस्तो ठाउँमा उपयोग हुन्छ भने अब यहाँ जस्तो यसमा यो अब यो स्काईमा हामीले नयाँ स्काई राख्नु छ भने पनि जस्तै यसलाई हामीले गर्न सक्छौँ लेयर मास्कको तरिकाले। अब जस्तो यो स्काईलाई कन्ट्रोल सी गरे यो यहाँ आएर बस्यो होइन। यसलाई अलिकति साइज ठुलो गरौँ। जस्तो अब यो स्काईको ठाउँमा मैले यो स्काई राख्नु छ भने अब यसलाई हामीले त्यही लेयर मास्कको युज गरेर हामीले यसलाई अर्को स्काई पनि राख्न सकियो। जस्तो यहाँ फोरग्राउन्ड कलर ब्ल्याक नै छ, यसको साइज ठिकै छ, यसरी के गर्न सकियो। सबभन्दा यसको युज भनेको एजेसहरूमा हो होइन। जस्तो अब यो एज भयो, अब यस्तो यिनी ठाउँको एज भयो, यो एजहरूमा धेरै युज हुन्छ यो होइन, यो मिलाउनलाई। नभए हामी इरेजर टुलबाट पनि एकदम मिलाउन सकिन्छ। जस्तो यो एजहरूमा अलिकति यसरी तल आइदियो, यसरी तल आइदियो भने फेरि अन्डु गऱ्यो यताउता गर्दाखेरि अलिकति मिल्दैन, बिग्रिन्छ। त्यसको लागि यहाँबाट फोरग्राउन्ड कलर र ब्याकग्राउन्ड कलर चेन्ज गर्यो, फेरि यहाँबाट ब्रस गर्नु थाल्यो। अब यति गरिसकेपछि एकदम सजिलो हुने भयो हामीले चेन्ज गर्नलाई। यसरी एजहरूमा एकदम मिलाएर अब बाई चान्स अब इरेजर गर्दै यसो गऱ्यो, यता यसो गऱ्यो भने फेरि अन्डु गर्दै जानु पऱ्यो होइन। त्यसको साटो हामीले यहाँबाट यसलाई चेन्ज गरेर यसरी पनि गर्न सकियो। यसले गर्दाखेरि हाम्रो काम एकदम राम्रोसँग र स्मुथ काम हुन्छ है। यसरी चेन्ज भयो। अब यसरी चेन्ज गर्दाखेरि अब यो यसैकै इमेजकै हो भन्ने लाग्छ हामीलाई। अब यसमा अलिकति अझै राम्रोसँग कुनै कम्पनीको लागि कुनै चिजको लागि गर्नु छ भने अझ हामी ध्यान दिएर गर्छौँ। मैले अब तपाईँलाई लेयर मास्क कसरी र कसरी काम गर्छ भन्ने कुरा सिकाउनको लागि मात्रै भनेको। अब जस्तो यसमा पनि अब यसलाई पनि जस्तो यहाँ सेलेक्सन टुलहरूले सेलेक्ट गरेर पनि गर्न सकिन्छ होइन। यसलाई जस्तो अब यहाँ हामीले सेलेक्सन टुलहरूको बारेमा पनि पढिसकेका छौँ। यसले सेलेक्ट गरेर कन्ट्रोल जेट गरेर त्यसमा पनि लेयर मास्क युज गरेर गऱ्यौँ भने एकदम राम्रोसँग हाम्रो कामहरू स्मुथ तरिकाले गर्न सकियो होइन। त्यो कारणले गर्दाखेरि हामीले इरेजर टुलको भन्दा बढी लेयर मास्कको प्रयोग गऱ्यौँ भने कामहरू अलिकति राम्रो र स्मुथ हुन्छ। र आजलाई यो क्लास यति नै। लेयर मास्कको बारेमा बुझ्नुभयो तपाईँहरूले। यसलाई आफूले एप्लाई गरेर पनि हेर्नु होला र यो क्लास के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। साथै यो भिडियोलाई सेयर लाइक पनि गर्नु होला। धन्यवाद। It's not a game, it's a rich thing.